आज म 24 घण्टा यो ट्रेनमा बिताउनेवाला छु। यही खानेवाला छु, यही आराम गर्नेवाला छु र यही सुत्नेवाला छु। जसरी भए पनि 24 घण्टा यो ट्रेनमा बिताउनेवाला छु। यस्तो गर्मीमा यो च्यालेन्ज म गर्न सक्छु त? होइन धेरै गाह्रो भइसकेछ कन्डिसन चाहिँ। अब यहाँको सिचुएसन नै यस्तै छ है। अब कतिसम्म हेरौँ, अब आजको राति मैले कसरी बिताउँछु मलाई नि थाहा छैन। किनकि मान्छेहरू धेरै नै भरिसकेका छन्, तर मैले यहाँ 24 घण्टा बिताउनु पर्ने छ। तपाईँहरूलाई म देखाउनेवाला छु। धेरै नै कठिन हुनेवाला छ। अहिले चाहिँ मेरो सिचुएसन यस्तो छ। अघि चाहिँ धेरै नै सजिलो थियो कि कोही पनि थिएन। अब चाहिँ गाह्रो हुनेवाला छ। अब हेरौँ, त्यही पनि तपाईँहरू हेर्दै गर्नु होला। यस्तो यहाँ चाहिँ अलि समय काट्न पनि धेरै गाह्रो छ है। गर्मी धेरै भइरहेछ यहाँ हामीलाई। अब यहाँ अहिले केही पनि सुनिरहेको छैन होइन। ट्रेनको आवाज धेरै नै ठुलो आउँछ, त्यसैले म चाहिँ गाडी रोकेपछि ट्रेन रोकेपछि भिडियो बनाउँछु, नत्र गाह्रो छ। अब चाहिँ म हल्का सुत्छु। जसरी नै मैले 24 घण्टा निकाल्नु छ है। अब म हल्का टाइम स्पेन्ड गर्छु त्यस्तै सुतेर। म चाहिँ आधा घन्टासम्म सुतेछु है। सुतेर अहिले चाहिँ अब फेरि उठिसकेछु। अब सुत्न त गाह्रो छ किनकि यस्तो छ यहाँको सिचुएसन होइन। अनि अब चाहिँ मसँग यो मोबाइलमा अब एउटा मुभी छ, यो मुभी हेर्छु म। अब 2 घन्टा चाहिँ काट्यो। अहिले चाहिँ कति बज्यो भन्दाखेरि हेर्नु सक्नुहुन्छ 12:05 भयो। लगभग मेरो 10:13 च्यालेन्ज स्टार्ट भयो होइन। अब भन्दाखेरि 2 घन्टा गइसकेछ। 2 घन्टा गइसक्यो यस्तो छ। अहिले चाहिँ मेरो खुट्टा पनि यहाँ माथि आइसकेछ। अब चाहिँ म कति भन्दाखेरि 3 घन्टाको मुभी छ। 3 घन्टाको मुभी हेरेर आफ्नो टाइमलाई स्पेन्ड गर्नेछु। अहिले चाहिँ फाइनली ट्रेन रोकेको छ। अहिले चाहिँ अब यस्तो टाइम भइसकेछ, 2 बजिसकेछ। 2 बजीसम्म पनि मुभी सकेको छैन। हामी 2 बजीसम्म पनि मुभी सकेको छैन। अलि हेर्दैछु। ट्रेन रोकेको छ अहिले चाहिँ। त्यही पनि अहिले अलि मान्छेहरू कम भइसक्यो अलि होइन। किनकि जति रोक्यो उति मान्छेहरू आउँछ, त्यस्तै हो। अझ फेरि यहाँ मान्छे छैन, अहिले एकछिनमै भरिन्छ क्या मान्छेहरू। तर यहाँ चाहिँ पानी परिरहेछ, मस्त पानी परिरहेछ। मुम्बईतिर चाहिँ पानी परिरहेको थिएन, कति भइसकेको थियो। तर यहाँ चाहिँ पानी पर्दो रहेछ। अब हाम्रो पाहाडतिर नि पानी पर्छ होला सायद। अब नेपालमा हेरौँ के कस्तो छ। भोलि म नेपालमै पुग्छु। अब वातावरण कस्तो छ त्यहाँको थाहा छैन, तर तपाईँहरू देख्न नसक्नु होला। तर पानी चाहिँ सानो परिरहेछ। अघि चाहिँ ठुलो परेको थियो के हो, अहिले चाहिँ कस्तो न्यानो भइरहेको कि सेलो। नत्र त धेरै पानी परे जस्तो थियो क्या। अनि मलाई चाहिँ यस्तो झ्याउ लागिरहेछ। अहिले चाहिँ टाइम कति गयो भन्दाखेरि हेर्न सक्नुहुन्छ 3:53 भयो, 3:53 भयो। अहिले चाहिँ भयो। अझ फेरि म मुभी हेर्दैछु यहाँ मुभी हेर्दैछु म। कति मुभी हेरिसकिहालेँ। यहाँ चार्ज नि सकिन्छ होला। अब कति छ, अब 60% चार्ज छ। अनि आइफोनमा त पनि चार्जै सकिरहेको छैन राम्रोसँग छैन होइन। अहिले चाहिँ म भर्खर सुतेर उठेको क्या। भर्खर यहाँ मुखसुख धोएर भर्खर सुतेर उठेको। ट्रेन नि अहिले बिस्तारै चलिरहेको छ। 6 बजिसक्यो। 6:03 भइसकेछ। अब यहाँ हेर, यहाँ झमझम अब साँझ पर्न थालिसकेछ। अब राति कसरी बिताउने भन्ने कुरा छ यार। मलाई यस्तो झ्याउ लागिसक्यो। अब झ्याउ लाग्नु पनि के छ कि अब त्यहाँ बस्दा वाक्क दिक्क लागिसक्यो। यहाँ सामान किनिरहेको म यहाँ बस्ने। मेरो सिट चाहिँ यो चना चटपट खाओ, ताकत बनाओ। अरे वाह, यस भैया, आपका प्रमोशन कर दिया मैंने, आप सब खाएंगे। मलाई चाहिँ तातो पानी खानु भने खाना, चिसो पानी म खाँदैन। त्यसैले मलाई केही मतलबै छैन।
झमक्क रात बढिसकेछ है, यहाँ केही देखिरहेको छैन। झमक्क रात बढिसकेछ। अब गाह्रो भइसक्यो, यहाँ यस्तो गाह्रो भइसकेछ कि आजको रात मात्र हो, भोलि अब हामी नेपाल पुगिहाल्छौँ अनि म भोलि त्यहाँबाट निस्किहाल्छु होला सायद। बस्दा बस्दा साला यस्तो हात खुट्टा भइसकेछ, अब के भन्नु। अहिले यति सक्नुहुन्छ टाइम 8:59 भन्दाखेरि 9 बजिसकेछ है। यस्तो गाह्रो हुन लागेको छ कि अब यो खुट्टो यहाँ छ हेर, अब यो खुट्टो यहाँभित्रै छिरिसक्यो। अब यहाँ मान्छेहरू हेर, तिनीहरू यति मान्छे छन् कि यति मान्छे छन्, के भन्नु। अब अहिले चाहिँ 11 बजिसक्यो। अब यस्तो छ यहाँको माहौल, कहाँ पुग्यो त्यही नै थाहा छैन। तर बाहिर गयो भने चाहिँ अब त्यहाँ खुट्टो टिक्ने ठाउँ पनि छैन क्या। अब म भेटाउनै सक्दैन चाहिँ, त्यस्तो वातावरण छ क्या। अब आज रातभरि पनि सुत्दैन होइन, पुरै बसेर मात्र काट्या हो क्या आजको रात। कस्तो गाह्रो भयो के भन्नु। अब अहिले चाहिँ मुख सुत्यो यस्तो। अहिले चाहिँ बिहान भइसकेको छ होइन। अहिले कति बज्यो भन्दाखेरि 6:15 गइसकेछ। अब कहाँ पुग्यो हामीलाई पनि थाहा छैन। अब चाहिँ हामी लखनऊ भन्ने ठाउँ पुग्छौँ, कानपुर भन्ने ठाउँमा पुगेछौँ। अझ फेरि 10 बजीसम्म पुग्छौँ होला सायद, हेरौँ। यो चाहिँ मुभी हेरिसक्यो कि अब रातभरि दिनभरि, रातभरि सुत्नै पाएन। बस्दा बस्दा साला यस्तै हालत छ, यस्तै हालत हो। अनि पछि पुग्छ होला एकछिन पछि। अब यहाँ यस्तै हो, सिन हेर्दै बस्नु होला। हवस् मित्रहरू, अरू यहाँ धेरै डिस्टर्ब हुन्छ किनकि मान्छेहरू सुत्दै हुन्छ नि त, त्यसैले बोल्नु हुँदैन। चाहिँ गाइज फाइनली काठमाडौँ पुगिसकेको छु। मैले तपाईँहरूले भनेको थिएँ कि म डाइरेक्ट त्यहाँबाट काठमाडौँ जान्छु भनेर है। अनि ट्रेनमा चाहिँ मैले भिडियो
भिडियो कन्टिन्यू गर्न सकिनँ किनभने त्यस्तै समस्या भयो कि अब मोबाइल अफ भइदियो अनि अब त्यस्तै थियो क्या अब त्यहाँ अनि 9:50 55 चाहिँ म ट्रेनबाट निस्क्याउँ अनि मेरो च्यालेन्ज चाहिँ 10:13 सुरु भयो तर त्यो चाहिँ अलि ढिलो त्यति तलमाथि भयो है त्यही पनि भनौँ न अलिअलि अनि मलाई त्यहाँ चाहिँ रात काट्न यस्तो गाह्रो भएको थियो नि अब मेरो खुट्टाहरू चाहिँ यस्तो गाह्रो भएको थियो कि अब के भन्नु है अनि त्यसैले चाहिँ म छिटो आइहालेँ त्यहाँबाट है अनि काठमाडौँ धनगढीबाट अनि डाइरेक्ट काठमाडौँ आएँ अनि अलि गाह्रो भयो भनौँ न अब त्यस्तै अरू केही छैन मित्रहरू त्यही पनि एडजस्ट गरेर हेर्नु होला भिडियो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला थ्याङ्क यू फर द वाचिङ टाटा बाई बाई गाइज